हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी केमिकल बोन्डिङको पार्ट 2 लेक्चरमा छौँ। सो प्रिभियस लेक्चरमा चाहिँ मैले इन्ट्रोडक्सन सिम्पल इन्ट्रोडक्सन मात्र दिएको थिएँ के हो केमिकल बोन्डिङ भनेको र आयोनिक कोभ्यालेन्ट बोन्डहरूको बारेमा सर्टकटमा मात्र कुरा गरेको थिएँ। सो आजको लेक्चरमा हामी आयोनिक बोन्डको कम्प्लिट डिस्कसन गर्नेछौँ। सो लेट्स स्टार्ट। सो आयोनिक बोन्ड भन्ने बित्तिकै के बुझिन्छ त? हेर, आयोनिक बोन्ड भन्ने बित्तिकै मेटल्स र नन मेटल्सले बनाउने बोन्डिङ हो, जसमा के हुन्छ मेटल्सले आफ्नो इलेक्ट्रोन लुज गर्छ र नन मेटलले लिने काम गर्छ। सो सिम्पली आयोनिक बोन्ड भन्ने बित्तिकै के हो? दिस इज द काइन्ड अफ बोन्ड द्याट इज फर्मड बिट्विन द मेटल्स एन्ड नन मेटल्स, र जसमा मेटल्सले आफ्नो इलेक्ट्रोन कसलाई दिन्छ? नन मेटललाई दिने काम गर्छ। यो भयो। सो यसमा के भयो त? देयर इज द कम्प्लिट ट्रान्सफर अफ इलेक्ट्रोन। देयर इज द कम्प्लिट ट्रान्सफर अफ इलेक्ट्रोन, हैन? सो इलेक्ट्रोनको ट्रान्सफर किन भयो? अनि मैले के भनेको थिएँ त? केमिकल बोन्डिङको मेन मोटिभ के हो त? टु गेन स्टेबिलाइजेसन। जति पनि आयोन्स अथवा मलिक्युल्स इन्भाइरोमेन्टमा अथवा एयरमा प्रेजेन्ट छ, तिनीहरू एकअर्कासँग बोन्ड बनाउनुको मुख्य कारण नै स्टेबिलिटी गेन गर्नु हो। सो यो केसमा पनि मेटल्सले नन मेटल्ससँग इलेक्ट्रोन दिएर बोन्ड फर्मेसन किन गर्नु पर्यो त? टु गेन स्टेबिलिटी। टु गेन स्टेबिलिटी। सो यो कुरा भयो, हैन? सो हेर, अब आयोनिक बोन्डमा अब हामीले त इक्जाम्पल मेनी लिन सक्छौँ। सो सबसे कमन इक्जाम्पल नुन लिउँ, द्याट इज सोडियम क्लोराइड। कसरी बन्छ त? जुन हाम्रो एउटा मेटल छ सोडियम, हैन? सोडियमले के गर्छ त? एउटा इलेक्ट्रोन लुज गर्छ र क्याटायनमा कन्भर्ट हुन्छ। यो कुरा के भयो? क्याटायनको फर्मेसन। त्यसै गरेर क्लोरिनले यही इलेक्ट्रोन लिन्छ र एनायनमा कन्भर्ट हुन्छ। हेर, सो यो दुईटा कुरा छ यसमा, ठिक छ? सोडियमले के गर्छ त? इलेक्ट्रोन लुज गरेर क्याटायनमा कन्भर्ट हुन्छ। क्लोरिनले त्यही इलेक्ट्रोन एब्जर्ब अथवा लिएर क्लोरिन भनेपछि एनायनमा कन्भर्ट हुन्छ। सो यसको केसमा क्याटायनिक फर्मेसन भनेपछि इलेक्ट्रोन लुज गर्नलाई हामीले के दिनुपर्छ? इनर्जी दिनुपर्छ, किनभने बोन्ड ब्रेक गरिरहेछौँ हामीले। सो इलेक्ट्रोन लुज गराउनुको लागि हामीले इनर्जी दिन्छौँ, त्यही इनर्जीलाई के भनिन्छ? आयोनाइजेसन इनर्जी। त्यही इनर्जीलाई के भनिन्छ? आयोनाइजेसन इनर्जी भनिन्छ, हो कि होइन? र यहाँ यसलाई इलेक्ट्रोन एक्सेप्ट गरेपछि कति इनर्जी रिलिज गर्छ? कति इनर्जी रिलिज गर्छ? एनायोनिक फर्मेसनमा भनेपछि एनायनको फर्मेसनमा के हुन्छ? इनर्जी रिलिज हुन्छ, र त्यो इनर्जीको नाम हो इलेक्ट्रोन एफिनिटी। भनेपछि यो हामीले 11 क्लासमै कम्प्लिट डिस्कसन के गरेका हुन्छौँ त? आयोनाइजेसन इनर्जी भनेपछि द अमाउन्ट अफ इनर्जी द्याट इज प्रोभाइडेड टु द मेटल, हैन? सो द्याट इट क्यान रिलिज वान इलेक्ट्रोन फ्रम इट्स आउटरमोस्ट इलेक्ट्रोन सेल टु गेट द स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन। यो भयो आयोनाइजेसन इनर्जीको डेफिनेसन। र इलेक्ट्रोन एफिनिटीको डेफिनेसनले के भन्छ? द अमाउन्ट अफ इनर्जी द्याट इज बिङ रिलिज्ड वेन वान इलेक्ट्रोन इज एट्याच्ड टु द नन मेटल, है? कति इनर्जी रिलिज हुन्छ भनेपछि यहाँबाट हामीले के समराइज गर्न सक्छौँ त? क्याटायनिक प्रोसेस इज इन्डोथर्मिक प्रोसेस, किन भन्दाखेरि यसमा इनर्जी एब्जर्ब हुन्छ, र एनायोनको फर्मेसन चाहिँ के हुन्छ? एक्जोथर्मिक प्रोसेस हुन्छ, किन भन्दाखेरि यसमा के हुन्छ? इनर्जी रिलिज हुने काम गर्छ। सो यति बुझिसकेपछि अब यो दुवै केसमा अब यो दुईटा त के छ? आयोन्स फर्मेसन भयो, हैन? त आयोन्स र एउटा पोजिटिभ आयोन अर्को नेगेटिभ आयोन कम्बाइन भएर NaCl बनाउँछ। सो यहाँ आयोनिक बोन्डको फर्मेसन भयो। त यो केसमा कुन फोर्स लाग्छ एकअर्काको बिचमा? दे आर एट्र्याक्टेड बाई द फोर्स अफ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन। कुन फोर्स अफ एट्र्याक्सन? इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन, जुन चाहिँ हामी इलेक्ट्रोस्ट्याट्समा पढ्छौँ फिजिक्समा। सो यहाँ चाहिँ त्यही फोर्स लाग्छ, किन भन्दाखेरि एउटामा पोजिटिभ चार्ज छ अर्कोमा नेगेटिभ चार्ज छ। सो दे आर एट्र्याक्टेड। सो Na प्लस र Cl माइनस एकअर्कामा एट्र्याक्ट भएर कुन फोर्सले गर्छ त? इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनबाट के हुन्छ? कम्बाइन हुने काम गर्छ। सो यही सोडियम क्लोराइड जुन फर्मेसन भयो, यसमा NaCl को कारणले गर्दा मात्रै
जुन छ आयोन्स भनेपछि Na प्लस र Cl माइनसले जुन फोर्स अफ एट्र्याक्सन देखायो त्यसको कारणले गर्दा मात्र कम्पाउन्ड मोलिक्युलर फर्ममा बस्न सक्यो, नत्र भए यदि यो एट्र्याक्सन हुँदैन थियो भने मोलिक्युल्सहरू एट्र्याक्टेड फर्ममा आयोन्सहरू कम्बाइन भएर बस्न सक्दैन थियो। सो यसको लागि के याद राख्ने त, जुन हाम्रो आयोनिक बोन्ड छ इट इज नट अ काइन्ड अफ बोन्ड। यसमा बोन्डको फर्मेसन भइरहेको छैन, यसमा के को फर्मेसन भइरहेछ, आयोन्सको फर्मेसन भएर फोर्सले सँगै राखेको हो। एक्चुअली यसमा कुनै पनि बोन्ड फर्मेसन हुँदैन, ख्याल गरेको होला। त्यही भएर हामीले सोडियम र क्लोरिनलाई बिचमा ड्यास दिएर रिप्रेजेन्ट गर्दैनौँ बोन्ड, हामीले यसलाई नर्मली NaCl लेख्छौँ। किन भन्दाखेरि यो फोर्सले टाँसेको बोन्डले होइन। जस्तो कोभ्यालेन्ट बोन्डमा कार्बन कार्बन बोन्ड, डबल बोन्ड, ट्रिपल बोन्डहरू जुन छ त्यसमा त हामीले यस्तो लाइन देखाएर गर्छौँ, तर आयोनिक बोन्डमा हामीले कहिले पनि लाइन देखाएर डिनोट गर्दैनौँ। किन गर्दैनौँ त, बिकज इट इज नट अ काइन्ड अफ बोन्ड, इट इज सिम्पली द फोर्स अफ एट्र्याक्सन द्याट बाइन्ड्स द आयोन्स टुगेदर। सो यो कुरा भयो। अब यहाँबाट हेरिसकेपछि वाइ डु दे बाइन्ड, यो क्वेसन आउँछ। किन भन्दाखेरि अल्दो सोडियम आयोन र क्लोरिन आयोन यो दुइटै त स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन रिच गरिसक्यो, त यिनीहरूलाई बोन्ड फर्मेसन किन गर्नु पर्यो, सँगै किन बस्नु पर्यो त? यसको क्वेसन हल्का क्वेसन अराइज हुन्छ कि हुँदैन ल भन त। जुन सोडियम छ, जुन क्लोरिन छ, यो आयोन्समा कन्भर्ट भनेपछि यहाँ के छ, यहाँ 2 र 8 र 1 हो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन। सो यसले आउटर मोस्ट इलेक्ट्रोन लस गरेर स्टेबल भनेपछि इनर्ट ग्यासको कन्फिगुरेसन गेन गर्छ। त्यसै गरेर क्लोरिनमा पनि के छ, 2 8 र 7 थियो, एउटा इलेक्ट्रोन लिएर 2 8 र 8 छ। त्यसै यो दुवैले अक्टेट रुल त कम्प्लिट गरिसक्यो, यसलाई किन बोन्ड फर्मेसन गर्नु पर्यो त? सो यसको एन्सर के हुन्छ त, जुन यो हुन्छ नि आयोन्स फर्मेसन प्रोसेस, यो कुरा के याद राख्ने, जुन आयोन फर्मेसन प्रोसेस हुन्छ, सोडियमबाट सोडियम आयन बन्ने र क्लोरिनबाट क्लोरिन आयन बन्ने प्रोसेस हुन्छ, द्याट अलवेज टेक्स प्लेस इन ग्यासियस स्टेट। भनेपछि ग्यासियस स्टेटमा यदि आयोन फर्मेसन प्रेजेन्ट हुन्छ भने ग्यासेसमा फर्ममा के भएको आयोन्स। सो आयोन्स के भयो, ऱ्यान्डम मुभमेन्ट गर्छ र ऱ्यान्डम मुभमेन्टमा स्टेबिलिटी गेन हुन्छ त, हुँदैन। सो के रहेछ त, यो जति पनि छ यो सबमा केमा हुन्छ, यो सब ग्यासियस स्टेटमा अकर हुने कुरा हो, ठिक छ। सो ग्यासियस स्टेटमा अकर भएपछि यसको स्टेबिलिटी हुन्छ र हुँदैन। सो स्टेबिलिटी गेन गर्नको लागि यो दुईटा ग्यासियस फर्मबाट केमा चेन्ज हुन्छ, सोलिड फर्ममा। नुन त सोलिड फर्ममा छ नि त। सो यहाँ के भयो हाम्रो Na प्लस ग्यासियस, क्लोरिन पनि ग्यासियस, चेन्जेड इन्टु सोडियम क्लोराइड विच इज अ सोलिड। र सोलिडमा किन चेन्ज हुन्छ त, स्टेबिलिटी गेन गर्नको लागि। सो यति कुरा बुझ्यो हाम्रो। सो अब यसमा के छ हैन, एउटा रिजन त्यो भयो। अर्को मैले फोर्स अफ एट्र्याक्सन भनिसकेँ। सो फोर्स अफ एट्र्याक्सन के हो त, हेर त यसको केसमा यहाँ फोर्स अफ एट्र्याक्सन, इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनको फर्मुला के हो, यहाँ F इज इक्वल्स टु K टाइम्स Q1 Q2 डिभाइडेड बाई R स्क्वायर भन्ने हो कि होइन हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनको फर्मुला। सो यसमा के भनेको कन्स्ट्यान्ट नै भइहाल्यो, Q1 र Q2 भनेको यसमा प्रेजेन्ट हुने चार्ज र यसमा प्रेजेन्ट हुने चार्ज हैन। त्यस पछाडि R स्क्वायर भनेपछि यो केसमा के हो, इन्टर आयोनिक डिस्टेन्स भनेपछि दुईवटा आयोनको बिचको डिस्टेन्स, र आयोनिक बोन्डको लागि इन्टर आयोनिक डिस्टेन्स इज भेरी भेरी स्मल। यिनीहरूको इन्टर आयोनिक डिस्टेन्स कति हुन्छ, धेरै सानो भएको कारणले गर्दा हेर जति यो सानो त्यति फोर्स अफ एट्र्याक्सन बढी। सो यिनीहरूमा आयोनिक बोन्ड फर्मेसन हुने बेला इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन पनि एकदमै हाई हुन्छ। यति कुरा बुझिसकेपछि अब के याद राख्ने त, जुन हाम्रो आयोनिक बोन्डमा बनेका आयोन्स अथवा मोलिक्युल्सहरू छन् नि इन्टर आयोनिक बोन्डिङको कारणले गर्दा फर्मेसन भएका, दे डु नट ह्याभ एनी सेप है, तिनीहरूको डिस्टिङ सेप प्रेजेन्ट हुँदैन। किन भन्दाखेरि तिनीहरूको बोन्डिङ जुन हुन्छ त्यो चाहिँ एनी डिरेक्सनमा अकर हुनसक्छ, डिरेक्सनल लेस हुन्छ। भने जस्तै कोभ्यालेन्ट बोन्डको चाहिँ एउटै डिरेक्सन युनिडिरेक्सनलमा हुन्छ भने आयोनिक बोन्डको चाहिँ कुनै पनि डिरेक्सन डिस्टिङ्क्ट हुँदैन। किन भन्दाखेरि जस्तो हेर, यो यदि इन्भाइरोमेन्टमा एउटा पोजिटिभ आयन छ भने, यो पोजिटिभ आयन छ भने यहाँ वरिपरि कुनै पनि डिरेक्सनमा यदि नेगेटिभ आयन छ भने त्यसले के गर्न सक्छ, बोन्ड फर्मेसन बनाउन सकिहाल्छ। सो इट इज डिरेक्सनलेस, त्यही भएर आयोनिक बोन्डको हामीले सेप कहिले पनि पढ्दैनौँ। सो अब हामी कुरा गरौँ इलेक्ट्रोभ्यालेन्सीको बारेमा। सो वाट इज इलेक्ट्रोभ्यालेन्सी?
सो यहाँ अब इलेक्ट्रोभ्यालेन्सी भनेको कुनै पनि कुराले हैन कतिवटा इलेक्ट्रोन दिन्छ अथवा कतिवटा इलेक्ट्रोन लिन्छ त्यही प्रपर्टीलाई अथवा त्यही भ्यालुलाई के भनिन्छ इलेक्ट्रोभ्यालेन्सी भनिन्छ। सो इलेक्ट्रोभ्यालेन्सी भनेको के रहेछ त नम्बर अफ इलेक्ट्रोन्स गेन्ड अर लस। सो यो कुरालाई के भनिन्छ इलेक्ट्रोभ्यालेन्सी भनिन्छ र यो इलेक्ट्रोभ्यालेन्सीकै कारण देखाउने कारणले गर्दा आयोनिक बोन्डहरूलाई इलेक्ट्रोभ्यालेन्ट बोन्ड पनि भनिन्छ। इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्नुको अर्को कारण पनि के छ त बिकज यिनीहरूमा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन पनि हुन्छ। सो त्यसको कारणले गर्दा के हुन्छ यसमा इलेक्ट्रोभ्यालेन्ट इट इज अल्सो कल्ड एज इलेक्ट्रोभ्यालेन्ट बोन्ड इलेक्ट्रोभ्यालेन्ट बोन्ड। यो अब सिम्पल कुराहरू हो हैन। अब हाम्रो के छ इलेक्ट्रोभ्यालेन्सी कुरा गरौँ। सो इलेक्ट्रोभ्यालेन्सीमा अब हामी डिस्टिङ्क्ट रूपमा याद गर्दै जाऊँ है। डिस्टिङ्क्ट रूपमा के हो त त्यो भनेको जस्तै अब हामी जाऊँ ग्रुप पेरियोडिक टेबलमा जाऊँ के ग्रुप 1 भएको इलिमेन्ट्सहरू ठिक छ कि छैन। ग्रुप 1 मा कुन इलिमेन्ट छ लिथियम सोडियम पोटासियम। यो एलिमेन्ट्सहरूले चाहिँ के गर्छ त यिनीहरूको इलेक्ट्रोभ्यालेन्सी इभीले डिनोट गरौँ इलेक्ट्रोभ्यालेन्सी यिनीहरूको इलेक्ट्रोभ्यालेन्सी के हुन्छ 1 हुन्छ। किन त लिथियम सोडियम पोटासियमको आउटर मोस्टमा कतिवटा इलेक्ट्रोन छ एउटा इलेक्ट्रोन छ। सो एउटा इलेक्ट्रोन लस्ट गर्न इजी हुन्छ 7वटा गेन भन्नुभन्दा। सो यसले एउटा इलेक्ट्रोन लस्ट गर्छ। सो इलेक्ट्रोभ्यालेन्सी इज 1। र एउटा कुरा के याद राख्ने त इलेक्ट्रोभ्यालेन्सी इज अलवेज पोजिटिभ। यो कहिले पनि नेगेटिभ हुन्छ आइदर देयर मे बी गेन अर लस तर यसको भ्यालु जहिले पनि हामीले के लिन्छौँ पोजिटिभ लिन्छौँ। त्यस पछाडि हामी ग्रुप 2 एलिमेन्ट्समा जाउँ। ग्रुप 2 एलिमेन्ट्समा जाँदाखेरि चाहिँ ग्रुप 2 मा के पर्छ बेरिलियम म्याग्नेसियम क्याल्सियम यिनीहरूको के हुन्छ 2 हुन्छ इलेक्ट्रोभ्यालेन्सी। किन भन्दाखेरि यिनीहरूको क्याल्सियम म्याग्नेसियमको केसमा आउटर मोस्टमा 2वटा इलेक्ट्रोन सो दिन सजिलो लिनु भन्दा सो यिनीहरूले दिन्छ। अब एकैचोटि जम्प गरेर जाने कता त ग्रुप 13 मा। ग्रुप 13 किन जाने त किनभने बिचमा डी अर्बिटल हुन्छ डी अर्बिटलको हुन्छ जसको ट्रान्जिसनल एलिमेन्ट्स। सो तिनीहरूको कुरा डी अर्बिटलकै च्याप्टरमा गर्नुपर्छ स्पेसली। त्यसको अहिले एकछिनमा पनि हल्का कन्सेप्ट चाहिँ दिन्छु। ग्रुप 13 मा चाहिँ के हुन्छ अल्मुनियमको ग्रुप पर्छ हैन। सो अल्मुनियम र ग्यालियमको ग्रुप पर्छ हैन। सो यसमा कतिवटा यसले दिन्छ 3वटा। सो 3वटा लस गर्छ र यसले आफ्नो इलेक्ट्रोनिक कन्फिगरेसन गेन गर्छ स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन। त्यस पछाडि ग्रुप हामी 14 मा जान्छौँ भने यहाँ आउँछ हाम्रो कार्बन त्यस पछाडि सेरेनियम जर्मेनियम यिनीहरू पर्छ ठिक छ कि छैन। सो यिनीहरू यो सिलिकन हो सरी हैन कार्बन सिलिकन र जेरेनियम यिनीहरू ग्रुप 14 मा पर्छ र यिनीहरूले कुनै पनि इलेक्ट्रोभ्यालेन्सी देखाउँदैन किन भन्दाखेरि आयोनिक बोन्ड पनि फर्म गर्दैन बिकज कार्बन सेरेन यिनीहरूको आउटर मोस्ट इलेक्ट्रोनमा 4वटा इलेक्ट्रोन छ। आउटर मोस्ट सेलमा 4वटा भ्यालेन्स सेलमा 4वटा इलेक्ट्रोन छ। सो यसले नाइदर लस गर्छ न गेन गर्छ यसले के गर्छ सेयरिङको काम सुरु हुन्छ। सो यहाँदेखि सेयरिङको कुरा सुरु भएको कारणले गर्दा यहाँ यो ग्रुपकोले चाहिँ के गर्छ कोभ्यालेन्ट बोन्डको फर्मेसन गर्छ। त्यसै अर्को आयो हाम्रो ग्रुप 15। ग्रुप 15 मा चाहिँ को पर्छ त नाइट्रोजन फ्यामिली पर्छ। नाइट्रोजन फ्यामिली पर्छ र नाइट्रोजन फ्यामिलीको अन्तर्गत चाहिँ हाम्रो यसको आउटर मोस्ट इलेक्ट्रोनमा कतिवटा हुन्छ 5वटा हुन्छ। सो यसले कति लिन्छ 3वटा लिन्छ। सो हेर त यसमा गेन गरे पनि हामीले इलेक्ट्रोभ्यालेन्सी कति लियौँ 3 लियौँ। त्यसै गरेर यदि हामीले ग्रुप 16 को कुरा गर्छौँ भने ग्रुप 16 भनेको के अक्सिजनको फ्यामिली पर्यो हैन। सो यो अक्सिजनको फ्यामिली पर्यो भने यसमा कतिवटा आउटर मोस्टमा कतिवटा छ 6वटा लिन कि दिन सजिलो 2वटा लिन्छ यसले। र ग्रुप 17 जुन लास्ट ग्रुप हो हाम्रो हेलोजेनको लागि हैन। अब अर्को त त्यस पछाडि ग्रुप 18 आउँछ। त्यो ग्रुप 18 भनेपछि त नोबल ग्यासको भयो त्यसले त कुनै रियाक्सनै लेख्दैन हैन। सो 17 को लागि हामीले के लिन्छौँ फ्लोरिन क्रोमिन ब्रोमिन आयोडिन। सो यो केस भयो हैन। सो यसमा के गर्छ यसले एउटा इलेक्ट्रोन के गर्छ लिने काम गर्छ। सो गेन हो या लस हैन यसको इलेक्ट्रोभ्यालेन्सी जहिले पनि पोजिटिभ लिने यहाँबाट हामीले यो बुझ्न सक्यौँ। सो यति कुरा बुझिसकेपछि अब चाहिँ यो हाम्रो ग्रुप 17 सँगको भयो हैन। ग्रुप 17 सम्मको भइसकेपछि अब हामी के भनौँ डी अर्बिटल जुन चाहिँ हो ट्रान्जिसनल एलिमेन्ट्स भनेपछि कुन हो हाम्रो ग्रुप 2 देखि ग्रुप
ग्रुप 3 देखि ग्रुप 12 सम्म। सो यतिदेखि यहाँसम्म के पर्छ हाम्रो डी ब्लक एलिमेन्ट्समा पर्छ र डी ब्लक एलिमेन्ट्सहरू ट्रान्जिसनल एलिमेन्ट्स हो र यिनीहरूको के हुन्छ भेराइबल भ्यालेन्सी हुन्छ। सो यिनीहरूले भेराइबल दिन्छ। जस्तै इक्जाम्पलको लागि आइरन लिने हो भन्दाखेरि आइरन एफीले फेरस फर्ममा +2 दिन्छ, फेरिक फर्ममा +3 दिन्छ। सो यसको हामीले छुट्टै इलेक्ट्रो भ्यालेन्सी डिस्ट्रिब्युट गर्न मिल्दैन, रियाक्सनमा डिपेन्ड हुन्छ। सो यसको कुरा चाहिँ हामी डी ब्लक एलिमेन्ट्सकै छुट्टै च्याप्टरमा कुरा गर्छौँ। सो यति बुझिसकेपछि अब हामी के को बारेमा कुरा गरौँ त, अब के फ्याक्टर्सले एफेक्ट गर्छ त, विच आर द फ्याक्टर्स द्याट आर फेभरेबल फर द फर्मेसन अफ द आयोनिक बोन्ड। सो यो यहाँ लेख्दै गरौँ है। सो फेभरेबल कन्डिसन फर फर्मेसन अफ आयोनिक बोन्ड, फर फर्मेसन अफ आयोनिक बोन्ड। सो यो कुरा फेभरेबल कन्डिसन्स फर फर्मेसन अफ आयोनिक बोन्ड हामी तीनवटा केसमा लिन्छौँ। मेटलको केसमा लिन्छौँ, नन मेटलको केसमा लिन्छौँ र दुवैको फ्युजनको केसमा भनेपछि मेटल प्लस नन मेटलको केसमा। सबसे पहिला मेटलको केसमा लिने हो भन्दाखेरि हेर मेटलले त के गर्छ, जहिले पनि इलेक्ट्रोन दिने काम गर्छ हैन, किन भन्दाखेरि इट हैज इलेक्ट्रोपोजिटिभ इन नेचर, दे आर इलेक्ट्रोपोजिटिभ इन नेचर भनेपछि मेटलले के गर्छ, सर्टेन अमाउन्ट अफ इलेक्ट्रोन रिलिज गर्ने काम गर्छ। सो यसले के गर्यो, रिलिज गर्यो। सो यदि हामीले मेटललाई एम मान्यो भने हैन, सो एमले के गर्यो, इलेक्ट्रोन रिलिज गर्यो र आफू क्याटायनमा कन्भर्ट भयो। र मैले के भनेको थिएँ, यसमा यसलाई इनर्जी दिनुपर्छ इलेक्ट्रोन निकाल्नको लागि। इनर्जी इज एब्जर्ब्ड इन केस अफ क्याटायनिक रियाक्सन। सो भनेपछि यसमा के भइदिन्छ, इनर्जी एब्जर्ब हुन्छ यो रियाक्सनमा। सो जुन एनर्जी एब्जर्ब हुन्छ त्यो हाम्रो हो आयोनाइजेसन इनर्जी। अघि नै कुरा भने हैन। सो आयोनाइजेसन इनर्जी चाहिँ कस्तो हुनु पर्यो, कति म्याक्सिमम हुनु पर्यो कि मिनिमम हुनु पर्यो, सो द्याट इट फेभर्स द आयोनिक बोन्डिङ फर्मेसन। सो हामीले आफै सोच्दा के हुन्छ त, मेटलले इजिली इलेक्ट्रोन दिन सक्यो भने यसले आयोनिक बोन्ड बनाउन सजिलो हुन्छ यसलाई हैन। सो मेटलले इजिली दिनको लागि यसको आयोनाइजेसन इनर्जी के हुनु पर्यो, मिनिमम हुनु पर्यो। सो जति कम आयोनाइजेसन इनर्जी हामीले त्यति छिटो योबाट त्यति नै कम इनर्जी प्रोभाइड गरेर योबाट इलेक्ट्रोन झिक्न सक्छौँ हैन। इजिली यसले त्यति इजिली इलेक्ट्रोन रिलिज गर्छ, विच फेभर्स द फर्मेसन अफ आयोनिक बोन्ड। यो भयो मेटलको केसमा। भनेपछि के हुनुपर्छ, यसमा इनर्जी एब्जर्ब हुन्छ। कुन इनर्जी एब्जर्ब हुन्छ, त्यो इनर्जी एब्जर्बलाई आयोनाइजेसन इनर्जी भनिन्छ र त्यो के हुनुपर्छ, मिनिमम हुनुपर्छ। त्यसै गरी अर्को छ हाम्रो नन मेटलको केसमा। सो नन मेटलको केसमा के हुन्छ हेर, हामीलाई थाहा छ नन मेटल भनेको के हो, जसले चाहिँ इलेक्ट्रोन तान्ने काम गर्छ। सो इलेक्ट्रोन लिने काम भनेको के हो त, यसले इलेक्ट्रोन मेटलले दिएको इलेक्ट्रोन एब्जर्ब गरेर आफू केमा जान्छ, एनायनमा जान्छ। सो यसमा यदि हामीले एक्स भन्ने नन मेटल सपोज गरेका छौँ, सो यसले के गर्छ, इलेक्ट्रोन लिन्छ र आफू केमा कन्भर्ट हुन्छ, एक्स माइनसमा कन्भर्ट हुन्छ। ठिक छ। सो यहाँ के भयो, एनायोनिक फर्मेसन भयो र यसरी इलेक्ट्रोन गेन गर्दाखेरि यो आयोनमा जान्छ हैन। सो यसमा के भयो, इनर्जी रिलिज हुन्छ। भनेपछि हामीले अघि मैले के भने अघि, द्याट इज द इनर्जी द्याट इज रिलिज्ड आफ्टर द एनायोनिक फर्मेसन इज कल्ड एज इलेक्ट्रोन एफिनिटी, इएले डिनोट गर्ने। अब यो केसमा के हुनु पर्यो त, इलेक्ट्रोन एफिनिटी हेर, नन मेटल्सले हैन इलेक्ट्रोन तान्ने क्यापासिटी जति बढी भयो हैन, त्यति नै आयोनिक बोन्ड फर्मेसनको फेभरेबल कन्डिसन बढी हुन्छ, हो कि हैन। फेभरेबल कन्डिसन बढी हुन्छ कि हुँदैन। सो यसको केसमा, नन मेटलको केसमा इलेक्ट्रोन एफिनिटी मस्ट बी म्याक्सिमम, इलेक्ट्रोन एफिनिटी मस्ट बी म्याक्सिमम। सो यो कुरा भयो मेटल र नन मेटलको केसमा। यदि हामीले यो दुइटै मिक्स गर्छौँ भने त्यो केसमा के हुन्छ, यो भयो मेटल र नन मेटलको केसमा हैन। अब मेटल्स प्लस नन मेटल्स भयो भनेपछि अघिसम्मको जति पनि थियो त्यो केमा भइरहेछ, ग्यास स्टेटमा। यो कुरा रिपिटेडली भन्नुको कारण किन भन्दाखेरि यो कुरा इम्पोर्टेन्ट छ र धेरैजनालाई थाहा हुँदैन। जति पनि आयोन्सको फर्मेसन हुन्छ दे अल टेक्स प्लेस इन ग्यास स्टेट। र अब हाम्रो थर्ड जुन छ, हाम्रो मेटल प्लस नन मेटल हैन। मेटल प्लस नन मेटलको केसमा छ भने हाम्रो अघि मेटल के क्याटायन के आयो, एम प्लस, र हाम्रो नन मेटल के आयो, एक्स माइनस हैन। यो दुवै के फर्ममा छ, ग्यास फर्ममा, अनस्टेबल छ, यताउति भागिरहेछ। अब यिनीहरूको केही गरी वेट भयो।
भेट भइसकेपछि के हुन्छ, यिनीहरूले एकअर्काको बिचमा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन बनाउँछ। सो यहाँ के भयो, mx बनायो विच इज अ सलिड। ठिक छ कि छैन? सो यसमा के गर्यो, यसले स्टेबिलिटी गेन गर्यो, हो कि होइन? सो मेटल्स प्लस नन मेटलको केसमा यहाँ के भयो, अब हेर स्टेबिलिटी गेन गर्छ भने जति यदि हामी के भनौँ आयोन्समा के हुन्छ, बढी इनर्जी हुन्छ मोलिक्युल भन्दा, हो कि होइन? अनस्टेबलबाट जुन बेला स्टेबल कन्डिसनमा जान्छ, हामीले इनर्जी लेभलमा हेर्छौँ भने के हुन्छ, जुन बेला हाइली इनर्जेटिक छ भने माथि माथि उफ्रिरहन्छ होइन। जुन बेला यसले इनर्जी लस गरेर ग्राउन्ड स्टेटमा जान्छ भने चाहिँ के हो, यसले सर्टेन अमाउन्ट अफ इनर्जी लस गरेर तल गयो। सो त्यो लस्ट इनर्जी के फर्ममा निस्किन्छ, सो यसको केसमा पनि के हुन्छ, इनर्जी रिलिज हुन्छ। यसको केसमा पनि के हुन्छ, इनर्जी रिलिज हुन्छ र बोन्ड फर्मेसन, यहाँ बोन्ड फर्मेसनको बेला इनर्जी रिलिज भयो। सो यस्तो खालको इनर्जीलाई भनिन्छ ल्याटिस इनर्जी। अब यहाँ यो नयाँ कुरा आयो है, ल्याटिस इनर्जी भनेको के हो? त्यही भएर जति पनि ल्याटिस इनर्जी भनेको के रहेछ त, जुन बेला अब सिम्पल भाषामा त्यस पछाडि यसको एक्ज्याक्ट डेफिनेसन छ। सिम्पल भाषामा भन्दाखेरि के रहेछ त, जुन बेला दुईवटा आयोन्स कम्बाइन भएर एउटा मोलिक्युल बनाउँछ, दुईवटा अपोजिटली चार्ज आयोन्स कम्बाइन भएर एउटा मोलिक्युल बनाउँछ, त्यो पनि स्टेबल फर्ममा, त्यो बेला जुन इनर्जी रिलिज हुन्छ त्यसलाई भनिन्छ ल्याटिस इनर्जी, हैन? यति कुरा याद राख्ने। र ल्याटिस इनर्जीको एक्ज्याक्ट डेफिनेसन दिने हो भन्दाखेरि when 1 mole of molecule यो कति मोल हुनु पर्यो, 1 mole of molecule is produced from the gaseous ions that is cations र anions को फ्युजन, हैन? ग्यासियस फर्ममा प्रेजेन्ट हुनु पर्यो, जुन चाहिँ मेटल्सको केसमा र नन मेटल्सको केसमा फ्युजन भएर 1 मोल मोलिक्युल रिलिज गर्छ भने त्यसलाई नै, त्यही इनर्जीलाई नै के भनिन्छ, ल्याटिस इनर्जी। र यसको नेक्स्ट लेक्चरमा चाहिँ यसकै बारेमा कम्प्लिट डिस्कसन गर्छु अनि फजान्स रुलहरूको बारेमा डिस्कसन गर्छु। अहिले यो यति बुझे पुग्यो, ठिक छ कि छैन? के रहेछ त, ग्यासियस स्टेटमा भएको क्याटायन्स र ग्यासियस स्टेटमा भएको एनायन्सले फ्युजन बनाएर अथवा इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले गर्दा कम्बाइन भएर 1 मोल मोलिक्युल प्रड्युस गर्छ भने त्यस्तो खालको जुन बेला त्यो गर्दाखेरि इनर्जी जुन रिलिज हुन्छ, द्याट इनर्जी रिलिज इज कल्ड एज ल्याटिस इनर्जी। सो यति कुरा बुझेपछि अब हामी कुरा गर्छौँ के को बारेमा त, यस 1-2वटा क्वेसन गर्छौँ। जस्तै हामीलाई धेरै क्वेसनहरू के सोधिरहेको हुन्छ, जस्तो विच वान इज मोर आयोनिक, विच वान इज लेस आयोनिक, विच वान इज मोर कोभ्यालेन्ट, त्यस्तो खालको क्वेसनहरू सोध्छ। सो मोर प्रिसाइजली हामीले फेजान्स रुलबाट गर्न सक्छौँ। अहिले चाहिँ हामीले बेसिसको फर्ममा, अहिलेसम्म पढेको बेसिसको फर्ममा कसरी आयोन्सहरू छुट्याउन सकिन्छ त्यो कुरा हेर्छौँ। सो विच इज मोर आयोनिक भनेर सोध्यो भने, विच इज मोर आयोनिक भनेर सोध्यो भने जस्तो है, सो आयोनिकको बेस हामीले के भनेको थियौँ, मेटल्स र नन मेटल्स हो, हैन? मेटल्स र नन मेटल्सकै फ्युजनबाट आयोनिक बोन्ड बन्छ, हैन? सो यहाँ के भयो हेर, अब मेटल्स र नन मेटल्स भनेपछि मेटल्सले एक्जिक्युट कुन क्यारेक्टर गर्छ, मेटालिक क्यारेक्टर। सो मेटल्सले एक्जिक्युट गर्ने मेटालिक क्यारेक्टर, हैन? अनि नन मेटलले सिमिलरली के हो, नन मेटालिक क्यारेक्टर, एनएमसीले डिनोट गर्छु म, ठिक छ कि छैन? सो आयोनिकको बेसिस के हो, यसको आयोनिक बोन्डको बेसिस के मान्छौँ हामीले, मेटल र नन मेटलको मेटालिक क्यारेक्टर एन्ड नन मेटालिक क्यारेक्टर रेस्पेक्टिभली। सो यो केसमा अब हामी के हेरौँ हेर है, जस्तो हामीलाई क्वेसन दियो, यस्तो एउटा क्वेसन दियो, होइन? क्वेसन दियो। सो यो क्वेसन छ, तल अप्सनमा चाहिँ के दियो त हामीलाई, NaF दियो, NaCl दियो, NaBr दियो र NaI दियो। यो हामीलाई के दियो, अप्सन्सहरुमा दियो। सो अब हामीले यसको लागि चाहिँ बेसिस हामीले के मानेछौँ, मेटालिक क्यारेक्टर र नन मेटालिक क्यारेक्टर। सो यो सब अप्सनमा सोडियम कमन भनेपछि मेटालिक क्यारेक्टर कन्स्ट्यान्ट छ, त्यसलाई हामीले हेर्नु परेन। नन मेटल डिफ्रेन्ट छ, नन मेटालिक क्यारेक्टर जसको बढी त्यसले नै बढी स्ट्रङ आयोनिक बोन्ड फर्मेसन गर्छ। यो भनेको त्यो है, जसको मेटालिक क्यारेक्टर बढी र जसको नन मेटालिक क्यारेक्टर बढी, त्यो दुवैले के काम गर्छ, आयोनिक बोन्ड फर्मेसन गर्ने काम गर्छ। सो त्यसै गरेर यहाँ हेर त, हाम्रो यो के भयो त, एउटै केमा पर्छ, पिरियडमा पर्छ। सो यो FCl Br र I यो यसरी पर्यो र डाउन द ग्रुप जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ, नन मेटालिक क्यारेक्टर चाहिँ के हुन्छ भन्न सक्छौ, वाट इज, हेर डाउन द ग्रुप जाँदाखेरि नन मेटालिक क्यारेक्टर गोज अन
गोज अन डिक्रिजिङ। यो कुरा याद राख्ने होइन, बिर्सिनु भएन। यो त सिम्पल पेरियोडिक टेबलको कुराहरू याद राख्नुपर्छ हामीले, सानोतिनो कुराहरू पनि। जस्तो यहाँ के भयो, यो एउटै ग्रुपमा लाइ गर्यो, डाउन द ग्रुप जाँदाखेरि नन मेटालिक क्यारेक्टर घट्छ भनेपछि मेटालिक क्यारेक्टर के हुन्छ, बढ्छ डाउन द ग्रुप। यो कुरा याद राख्न सजिलो हुन्छ। सो यो डाउन द ग्रुप जाँदाखेरि नन मेटालिक क्यारेक्टर घट्ने भएको कारणले गर्दा सबसे बढी नन मेटालिक क्यारेक्टर कसले बोक्यो त, फ्लोरिनले। सो यो केसमा सबसे हाइएस्ट आयोनिक बोन्ड कसले फर्मेसन गर्यो, हाइएस्ट अथवा मोर आयोनिक बोन्ड कुन लाग्छ त, NaF, त्यसपछि NaCl, त्यसपछि NaBr, होइन। अनि तिमीलाई विच वान इज मोर कोभ्यालेन्ट भनेर सोधेको भयो त्यसको केसमा। सो जसको लिस्ट नन मेटालिक क्यारेक्टर हुन्छ त्यसले चाहिँ के गर्थ्यो, कोभ्यालेन्ट बोन्डको फर्मेसन गर्थ्यो। यति कुरा हो। जस्तै अब यो भयो मेटललाई कन्स्टेन्ट मानेर, यदि हामीले नन मेटल कन्स्टेन्ट राखेर दिएको भए, जस्तै हामीलाई सोध्यो LiCl, यस्तो खालको सोध्यो। सो यो केसमा अब के हुन्छ त, हामीलाई सोध्यो विच वान इज मोर आयोनिक। सो यसमा हाम्रो नन मेटल कन्स्टेन्ट चाहिँ हामीलाई मेटलको केसमा हेर्नु छ। सो यो पनि एउटै ग्रुपमा लाइ गर्छ र डाउन द ग्रुप जाँदाखेरि के भनेको थिएँ, मेटालिक क्यारेक्टर गोज अन इन्क्रिजिङ, होइन। सो सबसे बढी मेटालिक क्यारेक्टर कसले सो गर्छ, पोटासियमले सो गर्छ। सो यो केसमा के भयो, पोटासियम मोर आयोनिक देन सोडियम क्लोराइड इज मोर आयोनिक देन लिथियम क्लोराइड। र त्यसै गरेर मोर कोभ्यालेन्ट सोधेको भयो, NaCl इज मोर इलेक्ट्रोकोभ्यालेन्ट देन यो, अनि ठ्याक्कै उल्टो हुन्थ्यो, ठिक छ। सो यो भयो हाम्रो कुन मोर आयोनिक भयो, होइन, कुन यसको चाहिँ बेसिसमा। मेन हामीले रिजनिङ गर्नको लागि चाहिँ फजान्स रुल इज बेस्ट है, सबमा एप्लिकेबल हुन्छ। त्यो हाम्रो 3rd लेक्चरमा आउँछ। अब हामी के को बारेमा कुरा गर्छौँ त, प्रपर्टिज अफ आयोनिक बोन्डको बारेमा कुरा गर्छौँ। सो प्रपर्टिज अफ आयोनिक बोन्ड। सो यसमा सबसे पहिला हामी के को बारेमा कुरा गर्छौँ, फिजिकल स्टेट अथवा फिजिकल प्रपर्टिजमा, फिजिकल स्टेटमै जाउँ पहिला। सो फिजिकल प्रपर्टिजमा जति पनि आयोनिक बोन्डबाट फर्मेसन हुन्छ त्यो सब के हुन्छ, सोलिड स्टेटमा बस्छन्। म्याक्सिमम केमा बस्छ, सोलिड स्टेटमा बस्ने काम गर्छ। र यो सिम्पली किन हुन्छ भन्दाखेरि जति पनि आयन्सको फर्मेसन हुन्छ त्यो ग्यासेस स्टेटमा हुन्छ। ग्यासेस स्टेटमा अनस्टेबल भएको कारणले गर्दा तिनीहरू एकअर्काको बिचमा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनको कारणले गर्दा केमा कन्फाइन्ड भएर सोलिड फर्ममा बस्छन्, किनभने सोलिडमा आयन्सहरूको मुभमेन्ट एकदम लिस्ट हुन्छ, मुभमेन्टै हुँदैन पनि भनौँ, ठिक छ। सो हाम्रो नुनमा पनि के हुन्छ, त्यो क्रिस्टल फर्मेसन के को कारणले हुन्छ, जुन हाम्रो सोलिडिफाईको कारणले गर्दा हुन्छ। त यो त हामी सोलिड स्टेटमा पढ्छौँ, तर नि हल्का आउटलाइन दिउँ। किन यो के थाहा छ भन्दाखेरि हामीलाई एउटा सोडियम आयनको वरिपरि 6वटा क्लोरिन आयन हुन्छ, एन्ड भाइस वर्सा, हो कि होइन। सो यसले गर्दाखेरि के गर्छ, एउटा क्रिस्टल स्ट्रक्चर बनाउँछ, क्रिस्टलको स्ट्रक्चर बनाउँछ। र सिङ्गल सोडियम क्लोराइडले बनाउने होइन, जस्तै यो सिङ्गल Na+ र Cl- ले कहिले पनि कुनै स्ट्रक्चर डिस्टिङ्क्ट गर्दैन। अघि पनि भने आयोनिक बोन्डले कुनै पनि डिस्टिङ्क्ट स्ट्रक्चर डेभलप गर्दैन, किनभने यिनीहरू डिरेक्सनलेस हुन्छ। तर यस्तै खालको धेरैवटा NaCl कन्फाइन्ड भएर चाहिँ एउटा स्ट्रक्चर बनाउँछ, र त्यो स्ट्रक्चरको कन्फाइन्ड नाम चाहिँ के हो, रक साल्ट स्ट्रक्चर भन्छ। त्यसलाई रक साल्ट स्ट्रक्चर भनिन्छ, ठिक छ कि छैन। सो हाम्रो के भयो, फिजिकल प्रपर्टिजमा यो सोलिड स्ट्रक्चरमा बस्छ। र NaCl को इक्जाम्पल लिँदा भन्दाखेरि एउटा NaCl को वरिपरि 6वटा क्लोरिन र 6वटा क्लोरिनको वरिपरि के अरे एउटा क्लोरिनको वरिपरि 6वटा सोडियम भनेपछि यो भाइस वर्सा भनेको त्यो। सो यसको कारणले गर्दा यो कुरा चाहिँ के याद राख्ने भन्दाखेरि एउटा NaCl, Na+ र Cl- एउटा मात्र छ भने, एउटा छ भने तिनीहरूले कुनै पनि स्ट्रक्चर डिस्टिङ्क्ट गर्न सक्दैन। सिम्पली यसरी बुझ्ने होइन। र यो धेरैवटा आयो भने, धेरैवटा NaCl एउटा ग्रुपमा स्ट्रक्चरमा यदि इन्टरआयोनिक बोन्ड बनाएर बस्छ भने तिनीहरूले एउटा स्ट्रक्चर बनाउँछ, र त्यो स्ट्रक्चर भनिन्छ रक साल्ट स्ट्रक्चर। र रक साल्ट स्ट्रक्चर चाहिँ स्ट्रक्चर हामी सोलिड स्ट्रक्चर अथवा सोलिड स्टेट पढ्दाखेरि छुट्टै लेसन छ, त्यसमा चाहिँ मोर डिटेलमा जान्छौँ। त्यसमा फेस सेन्टर्ड, बडी सेन्टर्डको बारेमा पनि कुरा गर्नुपर्छ, त्यसबाट एउटा क्वेसन कन्फर्म आउँछ, होइन। सो यो भयो हाम्रो फिजिकल प्रपर्टिज। अब हामी जाउँ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ त, अभियसली के हुन्छ, हाई हुन्छ। किन हुन्छ त हाई, किन भन्दाखेरि यिनीहरूमा एकदम हाई इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हुन्छ। अघि नै भनिसकेँ, किन भन्दाखेरि इन्टर आयोनिक डिस्टेन्स एकदम कम, फोर्स बढी।
सो यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट के हुन्छ, एकदम बढी हुन्छ। अब के को बारेमा हामी कुरा गरौँ त, नाउ लेट्स टक अबाउट इट्स सल्युबिलिटी। ठिक छ, सल्युबिलिटीको बारेमा कुरा गरौँ। सल्युबिलिटी भनेको के हो त, हामी सबलाई के थाहा छ, लाइक डिजल्भ्स लाइक, लाइक डिजल्भ्स लाइक छ भने यो भनेको के हो त, यदि कुनै पनि पोलार कम्पाउन्ड छ त्यसलाई डिजल्भ गर्छ कसले मात्र, पोलार सल्भेन्टले। त्यसै गरेर यदि कुनै नन पोलार छ भने नन पोलारले मात्र डिजल्भ गर्ने काम गर्छ। सो यसको केसमा पनि सल्युबिलिटी हेर्ने हुँदाखेरि इट इज हाइली सल्युबल इन वाटर एन्ड अदर पोलार सल्भेन्ट्स बट इट इज नट सल्युबल इन नन पोलार। यही याद राख्ने, लाइक डिजल्भ्स लाइक, होइन। सो सल्युबिलिटी के को आधारमा हुन्छ त, यसमा हाइड्रेसन इनर्जी याद राख्नुपर्छ। यसमा चाहिँ यो इनर्जी कुन बेला हुन्छ त, जुन बेला आयोनिक कम्पाउन्डहरू वाटरसँग बोन्डिङ बनाएर हाइड्रेसनमा जान्छ, हो कि होइन, द आयोनिक कम्पाउन्ड गेट्स हाइड्रेटेड, र त्यो बेला जुन इनर्जी रिलिज हुन्छ त्यो इनर्जीलाई भनिन्छ हाइड्रेसन इनर्जी। र यो कुरा पनि के याद राख्ने त, जहिले पनि जुन हाम्रो हाइड्रेसन इनर्जी छ, हाइड्रेसन इनर्जी इट इज अलवेज ग्रेटर देन ल्याटिस इनर्जी है। सो हाम्रो हाइड्रेसन इनर्जी इज अलवेज ग्रेटर देन ल्याटिस इनर्जी, यो कुरा पनि कहिले नबिर्सिने, होइन। किन भन्दाखेरि जुन हाम्रो एक्वस सल्युसनमा यदि हामी हेर्छौँ भने, सो यो बेला के हुन्छ त, हामीले यदि एक्सपेरिमेन्टल फर्मबाट हेर्ने भन्दाखेरि यसमा के वाटरको के हुन्छ, डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भन्ने प्रपर्टी हुन्छ। त्यो प्रपर्टीको कारणले गर्दा दुईवटा आयन्स बिचको फोर्सलाई यसले रिड्युस गर्न सक्छ। एक्सपेरिमेन्टले के पत्ता लगाएको छ, 81 टाइम्सले रिड्युस गरिदिन सक्छ। फोर्स अफ एट्र्याक्सन बिट्विन द आयन्स क्यान बी रिड्युस्ड बाई 81 टाइम्स। सो अब यही कन्सेप्ट नेक्स्ट प्रपर्टीमा आउँछ, जुन चाहिँ हो कन्डक्टिभिटी है। यो हाम्रो हाइड्रेसन इनर्जी बुझ्यौ, होइन। तर सर्टेन आयोनिक कम्पाउन्ड्सहरू छन् जसको हाइड्रेसन इनर्जी बढी भएको कारणले गर्दा, जस्तै हाम्रो BaSO4, होइन, PbSO4, यिनीहरूको ल्याटिस इनर्जी यति बढी छ नि, किनभने यिनीहरू चाहिँ इन्सल्युबल हुन्छन्। किन इन्सल्युबल हुँदो रहेछन् भन्ने बुझ्यौ, किन भन्दाखेरि यसमा ल्याटिस इनर्जीको फ्याक्टर आउँछ। जसको ल्याटिस इनर्जी बढी, जसको ल्याटिस इनर्जी एकदम नै हाई, हाइड्रेसन इनर्जीले ओभरकम गर्न सक्दैन ल्याटिस इनर्जीलाई, र हाइड्रेटेड हुँदैन, हाइड्रेसनमा जाँदैन। किन नत्र भए यदि हाइड्रेसन इनर्जी बढी छ भने यो के हुन्छ, सल्युबल हुन्छ। सो अब यसकै केसमा हामी के कुरा गर्छौँ, कन्डक्टिभिटी, यो 81 टाइम्सको कुरा पनि त्यसमै आउँछ, होइन। सो अब हाम्रो के छ, कन्डक्टिभिटीको कुरा छ, होइन। सो कन्डक्टिभिटी चाहिँ केमा डिपेन्डेन्ट हुन्छ त, यदि फ्री आयन्स प्रेजेन्ट छ भने कन्डक्टिभ हुन्छ कुनै पनि कुरा, हो कि होइन। जस्तै हाम्रो फ्री आयन्स यदि छैन भने त के हुन्छ, फ्री आयन्स प्रेजेन्ट छैन भने कन्डक्टिभिटी देखाउँछ त, देखाउँदैन। र यहाँ एउटा कुरा के याद राख्ने, आयोनिक कम्पाउन्ड सोलिड स्टेटमा प्रेजेन्ट छ भनेपछि आयोनिक कम्पाउन्डहरू सोलिड स्टेटमा बसेर कहिले पनि कन्डक्सन गर्न सक्दैनन्, याद राख्ने। इन सोलिड स्टेट नो कन्डक्सन, कुनै कन्डक्सन गर्न सक्दैन। किन भन्दाखेरि देयर इज नो फ्री इलेक्ट्रोन्स नै छैन। किन भन्दाखेरि हरेक इलेक्ट्रोन्स एकअर्काको बिचमा हाइली एट्र्याक्टिभ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनले बाँधेका छन्। सो यसमा कुनै पनि इलेक्ट्रोन्स पाउँदैन फर द कन्डक्सन। तर बट इन मोल्टेन लेखौँ, इन मोल्टेन स्टेट, मोल्टेन भनेपछि हामीले हिट दिएर मेल्ट गर्छौँ भने, इन मोल्टेन स्टेट एन्ड एक्वस स्टेट दे आर गुड कन्डक्टर्स, किन भन्दाखेरि तिनीहरूमा के प्रेजेन्ट भयो, फ्री इलेक्ट्रोन्स आयो, होइन। सो यो कसरी भयो त हेर, मोल्टेन स्टेटमा त के गर्यो हामीले, टेम्परेचर दियो, टेम्परेचर इन्क्रिज गरेपछि ऱ्यान्डमनेस इन्क्रिजेस, यो सबलाई थाहा छ। सो ऱ्यान्डमनेस भनेको के हो त, जति पनि बोन्ड बनेको थियो त्यो सब ब्रेक भएर जान्छ, हिट प्रोभाइड गर्ने बित्तिकै। सो ब्रेक भएपछि फ्री आयन्स पायो, होइन। सो फ्री आयन्स फ्री इलेक्ट्रोन्सले गर्दा के हुन्छ, यसमा मुभमेन्ट हुन्छ। यसमा सरी इलेक्ट्रोन होइन,
आयोन्स हुन्छ यसमा आयोनिक कम्पाउन्डमा फ्री आयोन्सको कारणले गर्दा इलेक्ट्रोन ट्राभल हुन्छ सो त्यसकै लागि त हामीले इलेक्ट्रोकेमिस्ट्री पढ्छौँ हैन अनि त्यसै गरेर एक्वस स्टेटमा के हुन्छ त अब म यही सल्युबिलिटीको कुरा आउँछ आयोनिक कम्पाउन्ड वाटरमा सल्युबल भनेको कारण के हो त जुन जस्तो यदि हामीले एक्सपेरिमेन्ट दियौँ है जस्तो यहाँ देखिनलाई यहाँ भनौँ जस्तो यहाँ मैले यदि एउटा ए भन्ने स्याम्पल लिए अनि अर्को बी भन्ने स्याम्पल लिए ठिक छ सो यो चाहिँ ए भन्ने स्याम्पल चाहिँ के छ इन एयर छ हैन यो ए भन्ने एक्सपेरिमेन्ट हामीले एयरमा गरिरहेछौँ र त्यो बिचमा दुईवटा एटम्सको बिचमा दुईवटा आयोन्सको बिचमा एफए भन्ने फोर्स लागिरहेछ अरे ठिक छ एफए भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन इन एयरमा र बी भन्ने एक्सपेरिमेन्टमा चाहिँ के गरे वाटरभित्र गएर तिनीहरूको बिचमा फोर्स अफ एट्र्याक्सन आउँदाखेरि एफबी आयो सो यो रिलेसनबाट हामीले एक्सपेरिमेन्टली के पत्ता लाग्थ्यो त एफए को भ्यालु 81 टाइम्स एफबी हो यो भनेको के हो त एफबी इज एफए डिभाइडेड बाई 81 यो भनेको के यहाँबाट हामीले निष्कर्ष निकाल्न सक्छौँ वी क्यान कन्क्लुड द्याट इन वाटर द फोर्स अफ एट्र्याक्सन हैन यदि आयोनिक कम्पाउन्ड हामीले वाटरमा डिजल्भ गरेका छौँ भने त्यो केसमा फोर्स अफ एट्र्याक्सन डिक्रिजेस बाई 81 टाइम्स देन द्याट अफ इन केस अफ एयर अर भ्याकम सो यो कुरा चाहिँ याद राख्ने सो त्यसको कारणले गर्दा यो फ्रेजाइल बोन्डिङ भइदिन्छ र इजिली ब्रेकडाउन हुन्छ त्यही भएर हाम्रो वाटर एक्वस स्टेटमा पनि के हुन्छ यसमा फ्री आयन्स प्रेजेन्ट हुन्छ र दे आर गुड कन्डक्टर्स सो यो भयो हाम्रो कन्डक्टिभिटीको केस ठिक छ अब यसमा आइसोमेरिजमको कुरा गर्ने भन्दाखेरि आइसोमेरिजम भनेको हामीले के भनेको छौँ त जसको चाहिँ सेम मोलिकुलर फर्मुला छ तर डिफ्रेन्ट स्ट्रक्चरल फर्मुला छ दे आर कल्ड एज आइसोमेरिजम तर आइसोमेरिजम इज ओन्ली सोन बाई कोभ्यालेन्ट बोन्ड यो कुरा याद राख्ने इट इज ओन्ली सोन बाई कोभ्यालेन्ट बोन्ड इट इज नट सोन बाई आयोनिक बोन्ड किन भन्दाखेरि किन वाइ भन्यो भने किनभने आयोनिक बोन्डको कुनै पनि स्ट्रक्चर छैन सो दे क्यानट बी डिस्ट्रिब्युट अन द बेसिस अफ द स्ट्रक्चर कोभ्यालेन्ट बोन्डको मात्रै एउटा सर्टेन स्ट्रक्चर हुन्छ सो आयोनिक बोन्डको स्ट्रक्चर नभएको कारणले गर्दा यसमा आइसोमेरिजमको कुरा नगर्दा पनि हुन्छ तर अर्को कुरा जुन छ हाम्रो आइसोमेरिजम भन्ने कुरा छ आइसोमर्फिजम सरी अब आइसोमर्फिजम भनेपछि के हो त जसको चाहिँ 3D स्ट्रक्चर कन्स्ट्यान्ट अब स्ट्रक्चर छैन भन्यो भर्खर भन्छौ तिमी हैन अनि अहिले चाहिँ फेरि कुन हो 3D स्ट्रक्चर भनेको चाहिँ मैले अघिदेखि के भनिरहेको छु त जुन यदि सिङ्गलमा हेर Na+ र Cl- सिङ्गल यति नै मात्र आयोन छ अरे हैन यो दुईटा आयोन मात्रै छ भने यिनीहरूको स्ट्रक्चर डिस्टिङ्क्ट हुँदैन र डिरेक्सनै फिक्स छैन जहाँ मलाई त्यहीँ बस्छ हैन तर जस्तै हामीले मिथेनहरूको स्ट्रक्चर कुरा गर्दाखेरि त के हुन्छ त यहाँ त हाम्रो यसले जहिले पनि टेट्राहाइड्रल स्ट्रक्चर देखाउँछ भनेको हो हैन टेट्राहाइड्रल स्ट्रक्चर त यसले त एउटै मोलिक्युलले मात्र देखायो यसमा NaCl भन्ने छ यसले त एउटा स्ट्रक्चर कन्फाइन्ड स्ट्रक्चर देखाएन हो कि हैन सो तर यसको 3D स्ट्रक्चर भनेको के हो अघि जुन मैले रक साल्ट स्ट्रक्चर भने जसमा एउटा सोडियमको वरिपरि 6वटा यस्तो खालको स्ट्रक्चर बनाउँछ एउटा क्यूब जस्तो स्ट्रक्चर बनाउँछ नि हो त्यो स्ट्रक्चरको बारेमा कुरा गरेको है सो यो स्ट्रक्चरको बारेमा चाहिँ यदि यस्तो खालको स्ट्रक्चर कन्स्ट्यान्ट छ भने त्यसलाई हामी भन्छौँ ल्याटिक स्ट्रक्चर अथवा 3D स्ट्रक्चर सो यदि त्यो सेम छ सेम पनि नभनौँ सिमिलर छ भने त्यस्तो खालको कम्पाउन्डलाई भनिन्छ आइसोमर्फिजम र आइसोमर्फिजम इज डिस्टिङ्क्टली सोन बाई आयोनिक बोन्ड भनेपछि के छ यदि सेम 3D स्ट्रक्चर अथवा सेम ल्याटिस छ भने ठिक छ 3D स्ट्रक्चर छ भने त्यस्तोलाई के भनिन्छ आइसोमर्फिजम भनिन्छ र यसमा के हुन्छ त हेर कस्तो जस्तै हामी NaCl र KCl को केसमा हेर्छौँ NaCl र MgCl को केसमा भनौँ ठिक छ सो यो आइसोमर्फिजम कसले सो गर्छ हामीलाई पत्ता लगाउनु छ भने विच अफ द फलोइङ आर आइसोमर्फ्स भनेर सोध्यो भने हामीले कसरी भन्न सक्छौँ त हेर सो यो दुईटा आइसोमर्फ्स हो मैले भने त हाउ क्यान आई प्रुभ भन्दाखेरि क्लोरिनको कुरा नगर्ने यहाँ अब क्लोरिन कन्स्ट्यान्ट छ नन मेटालिक क्यारेक्टर यहाँ हेर्ने सोडियम र म्याग्नेसियमको केसमा ठिक छ हेर यो के छ साइड इफ टु जस्तो दुईवटा हामीलाई दियो कुनै पनि कम्पाउन्ड यदि कुनै पनि दुईवटा
यो एलिमेन्ट्स दुईवटा एलिमेन्ट्सहरू चाहिँ के छ नेबरिङ छ र एउटै पिरियडमा लाई गर्छ भने नेबरिङ भनेको एउटाको साइडमा अल्टरनेटिभली बिसाइड इच अदर छ भने त्यस्तो खालकोले चाहिँ के गर्छ आइसोमर्फिजम डिनोट गर्छ। जस्तै यहाँ Na र म्याग्नेसियम भनेपछि के हो त एउटै पिरियडमा लाई गर्यो र सोडियम पछि म्याग्नेसियम नै आउँछ हैन। सो यो दुईटाको स्ट्रक्चर यदि हामीलाई सोडियम म्याग्नेसियम MgCl2 को MgCl को स्ट्रक्चर हामीलाई डिनोट गरेर देखा भन्यो ठीक छ MgCl को स्ट्रक्चर हामीलाई एकदम डिस्टिङ्क्ट गरेर देखा भन्यो भने हामीले के भन्न सक्छौँ त NaCl सँग यसको स्ट्रक्चर मिल्छ आइसोमर्फिजम डिनोट गर्छ। किन भन्दाखेरि यसको यदि हामीले ल्याटिस स्ट्रक्चर अथवा 3D स्ट्रक्चर जुन हामीले अघि सोडियम क्लोराइडको क्युब जस्तो देखायो सो इट रिजेम्बल्स द रक साल्ट स्ट्रक्चर अफ सोडियम क्लोराइड। सो आइसोमर्फिजम भनेको यो हो। यसबाट थोरै कन्सेप्टहरू छ हैन। सो यो कन्सेप्टहरू चाहिँ कहिलेकाहीँ सोधिरहन्छ के हैन आइसोमर्फिजमको कन्सेप्ट हो। सेम ल्याटिस अथवा 3D स्ट्रक्चर कन्स्ट्यान्ट छ भने त्यस्तो खालकोलाई के भनिन्छ हाम्रो आइसोमर्फिजम भनिन्छ। सो त्यस पछाडि अब हामी के को बारेमा हेरौँ त टाइप्स अफ रियाक्सन। सो आयोनिक कम्पाउन्डले देखाउने रियाक्सनको बारेमा हामी कुरा गरौँ है। टाइप्स अफ रियाक्सन दैट इज सोन बाय आयोनिक कम्पाउन्ड जसले आयोनिक बोन्ड देखाउने कम्पाउन्डलाई आयोनिक कम्पाउन्ड सो के भयो त यिनीहरूले देखाउने रियाक्सनलाई के भनिन्छ आयोनिक रियाक्सन। सो पोइन्ट टु बी नोटेड कि आयोनिक रियाक्सन इज द फास्टेस्ट रियाक्सन है। त्यही भएर हामीले यसको कहिले पनि रियाक्सन निकाल्ने काम गर्दैनौँ। जुन हामी केमिकल काइनेटिक्स भन्ने लेसन पढ्छौँ नि त्यसमा हामीले चाहिँ के गर्छौँ कोभ्यालेन्ट मोलिक्युलहरूको बोन्ड फर्मेसनको क्याल्कुलेट गर्छौँ। कहिले पनि आयोनिक कम्पाउन्डको बोन्ड फर्मेसनको क्याल्कुलेट गर्दैनौँ किन भन्दाखेरि यिनीहरूको बोन्ड फर्मेसनको ड्युरेसन नै यति सानो हुन्छ 10⁻⁻5 देखि 10⁻⁻6 सम्मको रेन्जमा जान्छ कहिलेकाहीँ -8 सम्मको रेन्जमा पनि जान सक्छ। सो यसरी एग्रिगेटमा लिनु 10⁻⁻6 सम्म जान्छ। सो यो यति फास्ट हुन्छ वी क्यानट क्याल्कुलेट है। सो हाम्रो विदिन अ ब्लिङ्क अफ एन आई हाम्रो यति फास्ट यसको रियाक्सन हुन्छ। सो आयोनिक रियाक्सन सबसे फास्टेस्ट हो र यो सिम्पल कुरा हो है। हामी जस्तै NaCl र AgNO3 को इक्जाम्पल लिन्छौँ भने हामी ल्याबमा गर्ने इक्जाम्पल हो कि हैन AgCl + NaNO3 निस्किन्छ र AgCl के को रूपमा जान्छ व्हाइट PPT को रूपमा निस्किन्छ हो कि हैन। सो व्हाइट PPT को रूपमा इन्स्ट्यान्ट हामीले थोपा हाल्ने बित्तिकै हैन त्यो रियाक्सन टेस्ट ट्युबमा थोपा हाल्ने बित्तिकै व्हाइट PPT फर्मेसन भइहाल्छ यति इन्स्ट्यान्ट हुन्छ है त्यति फास्ट हुन्छ हैन। सो यो सब के भयो हाम्रो यो जति पनि अकर हुन्छ जति पनि छ यो सब एक्वस फर्ममा एकर हुन्छ हो कि हैन। सो एक्वस फर्ममा यिनीहरू के को फर्ममा हुन्छ आयोन्सको फर्ममा। एक्वसमा के हुन्छ यो Na+ र Cl- को टर्ममा बस्छ यो Ag+ र NO3- को टर्ममा बस्छ यो Ag+ र Cl- को टर्ममा बस्छ र यो Na+ NO3- को टर्ममा बस्छ। सो सब के छ आयोनिक फर्ममा छ। सो आयोनिक रियाक्सन एकदम फास्ट हुन्छ र मोलिकुलर रियाक्सन एकदम स्लो कोभ्यालेन्ट रियाक्सन एकदम स्लो हैन। कोभ्यालेन्ट बोन्डिङको फर्मेसन मोलिकुलर रियाक्सन यिनीहरूको चाहिँ हामी के गर्छौँ टाइम क्याल्कुलेट गर्छौँ केमिकल काइनेटिक्समा हैन कति टाइम लाग्छ तर आयोनिकको निकाल्न सक्दैन। सो टाइप अफ रियाक्सन इज आयोनिक रियाक्सन विच इज द फास्टेस्ट वान हैन। अनि यहाँ इक्जाम्पलबाट हेर्न सकिन्छ यो एक्वस फर्ममा जान्छ पहिला हैन जहिले पनि आयोन्सको फर्ममा ब्रेक हुन्छ र आयोन्सको इन्टरचेन्जिङ भयो यहाँ त AgCl सँगै आयो NO3 सँगै आयो। सो आजको हामीले यो लेक्चरमा चाहिँ के को बारेमा कम्प्लिट गर्यौँ त आयोनिक कम्पाउन्डको स्ट्रक्चर हैन आयोनिक कम्पाउन्डको कस्तो खालको स्ट्रक्चर हुन्छ त जस्तै हाम्रो सोडियम क्लोराइडको स्ट्रक्चरको बारेमा कुरा गरे तर इन्डिभिजुअलको स्ट्रक्चर हुँदैन एउटा ग्रुपमा आयो भने एउटा सर्टेन स्ट्रक्चर डिनोट गर्छ। त्यस पछाडि आयोनिक बोन्डलाई कुन चाहिँ फेभरेबल इनर्जी गर्छ जस्तै यसलाई आयोनाइजेसन इनर्जी मिनिमम चाहिन्छ इलेक्ट्रोन एफिनिटी बढी चाहिन्छ ल्याटिस इनर्जी पनि एकदम हाई हुनु पर्यो टु फेभर द फर्मेसन अफ आयोनिक बोन्ड। त्यस पछाडि यसको प्रपर्टिजहरुमा डिस्कस गर्यौं हैन सल्युबिलिटीको बारेमा हाम्रो कन्डक्टिभिटीको बारेमा सो यिनीहरुको बारेमा डिस्कस गर्यौं। नेक्स्ट लेक्चरमा चाहिँ हामी ल्याटिस इनर्जीको बारेमा कुरा गर्छौं। सो आजको लागि यति नै गाइज हैन। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र आई विल बी सीइङ इन द नेक्स्ट वान। नमस्ते।